जस्तै उदाहरणको लागि संयुक्त राष्ट्र स्थायी समितिको कुरा 2004 सालदेखि नै सन् 2004 देखि नै भारतलाई नेपालले समर्थन गर्दै आएको कुरा हो त्यहाँ नया नयाँ भयो कि भन्ने जो यहाँ प्रश्न उठेको रहेछ त्यो बिल्कुल नयाँ होइन सहमति भएका विषयहरूमा मिलेर जाने स्पिरिट भने पक्कै पनि हो भारतसँगको सम्बन्धका नेपालका आफ्नै आयामहरू छन् चीनसँगको सम्बन्धका आफ्नै आयामहरू छन् त्यो आयामहरूको हाम्रो परिचालनले सन्तुलित हाम्रो छिमेकीसँगको नीतिमा कुनै पनि असर पर्दैन विश्वव्यापी रूपमा सार्वजनिक भएकै कुरा हो कि हामी संविधान कार्यान्वयन गर्नको निम्ति सकेसम्म सहमति मिलाएर कार्यान्वयनतिर जान्छौँ त्यो सहमति जुटाएर कार्यान्वयन जाने प्रक्रियालाई भारतले स्वागत र समर्थन गर्नु राम्रो कुरा हो नराम्रो कुरा होइन यसलाई हामी साह्रै चाहिँ गलत अर्थ लगाउने किसिमले जान खोज्नु बिल्कुल उचित छैन यसले वातावरण सकारात्मक बनाउने दिशातिर अगाडि बढेको कुरा प्रष्ट सङ्केत गरेको छ